बेजुर पट्टको के नमस्कार सम्पूर्णलाई। हिजो नेटवर्कको समस्याले गर्दाखेरि हामीले निरन्तर क्लास लिन सकेनौं। त्यसमा सर्वप्रथम त म क्षमा माग्दछु र छिनिङ अनलाइन क्लास संग्रह छ पट्ट सिप्याको के ngau मेजरले हटिङ इसा मगर संसार ग्यालरियो एडमिन जी को के ngau तर्फिङ फेरि द झोरले मेजरले nga छिनिङ चेकजा छिटो रामन चाइ रामन म आज अलि छिटो आएको छु किनकि हिजो लाइनले डिस्टर्ब गरेकोले म आज अलि छिटो आएको छु, अलि धेरै क्लास लिउला भनेर। त्यसैले तपाईहरु पनि सम्पूर्ण उपस्थित हुनुहोला र मैले सबैलाई क्लासतिर ध्यान आकर्षण गर्न चाहन्छु। हटिङै पट्टको के क्लास लाग कक्षा लाग मनिटा जाटलाङ ngै छिनिङ सर्वनामको परिसाक्लाङ मैले आज सर्वनामहरु सिकाउने छु, लेखाउने छु। हिजो शब्दको अर्थहरु लेखाउने एकदमै पहल गरेको थिए। ngै टिसिनिङ लवजको रिकाक्के एकदमै लङ्घन चाटमंगाल्याङ लाइनो समस्या जाट्नाङखेरि होस रिकाक्के मटकाहेकाङ मैले हिजो शब्द अर्थहरु लेखाउने एकदमै प्रयास गरेको थिए किनकि लाइनको समस्याले गर्दाखेरि मैले लेखाउन सकिन। फेरि पनि भोलि लेखाउने छु, निरन्तर दिने छु र आज मैले सर्वनामतिर लाग्छु। सर्वनाम सबैभन्दा पहिला त सम्पूर्णले सेरी लेख्नु होला। सेरी निस्वाङ सेरी निस्वाङ टुन चुकाट छिनिङ टुन गटे 2077 साल 11 महिना 7 गते। सामान्य आर्मिनको सर्वनामहरु पट्टको इलाको स्यासाले पट्टको बेगुनाइ मनिटा जाटलाङ कट्छ्याङ गाबाट सुरुवात गरौँ। गा भनेको म लिपेङ डोरिकेलिङ गाके मलाई
ngã के मलाई ngã कठा भन् ngã कठा मसँग Ngatunging Ngatunging mawata Ngatunging ngalak ngalak motira ngalhau मेरै आफ्नै यी मैले यी मैले ngalhai म आफैले खिमरोका मगरज्यूले भन्नुभएको छ आफ्नो लिपिसँगै सिक्नु पाउँदा धेरै गौरव महसुस भएको छ भन्न लेख्नु खोज्या होला। हालासो धन्यवाद छ। इलाकोस क्या छ ने इलाक्से क्या छ ने यता हेर्नु होला, यता सुन्नु होला र लेख्दै पनि गर्नु होला भन्न चाहन्छु। ङा ङा म ङा म ङा म ङा के मलाई ङा सिप्या हालेन म विद्यार्थी हुँ। टेके परि मैले यो वाक्यमा प्रयोग पनि गराउने छु। अहिले यो आज पनि लाइनले डिस्टर्ब गर्ला जस्तो छ। ङाके मलाई धेरै मगर भाषा मन पर्छ। ङाके धलिङ मगर ढुट मन पर्दिसले। ङा कथा मसँग तपाईको कलम छ मसँग। ङा कथा नाकुङ रिकमा ले।
ngā टुङिङ मबाट उसले मबाट कापी कलम या अरू चिज लगेको छ ngā टुङिङ ngaलाक मतिर तिमी मतिर हो के मतिर छ तिम्रो कलम अथवा ngaलाक ngaलौ मेरै आफ्नै यो मेरो पेन मेरै हो आफ्नै हो ईसा रिकमा ngaलौ आले ngै मैले आजभोलि मगर रुट अनलाइन क्लास पढ्दैछु मैले ngaलाई म आफैले बनाएको लेखेको भन्न सकिन्छ ngaलै म आफैले लेख्छु ngaलै रिक्लाङ म आफैले लेख्छु फेरि रेसेके आछाने nga म फेरि पनि सुन्नु होला nga म ngaके मलाई nga कठा मसँग nga टुङिङ मबाट nga टुङिङ मबाट ngaलाक मतिर तपाईको के कलम परेको छैन किताब परेको छैन केही पनि परेको छैन ngaलाक माले छैन ngaलौ मेरै आफ्नै यो मेरै हो के ईसा ngaलौ जाले के ngै मैले भात पकाउँछु मैले भात खान्छु मैले ngै छो जालाङ ngै छो फिनलाङ ngaलाई म आफैले आजभोलि म आफैले खाना बनाउन सक्छु ngaलै म आफैले खाना बनाउन सक्छु म आफैले लेख्न सक्छु ngaलै रिक्के होक्लाङ ngaलै फिन्के होक्लाङ ngaलै नबुझ्यो डिस्ल्याङ टेके आछ ने नबुझेको छ भने भन्नु होला खडक बहादुर राणा छोटले मापा हजुर भन्नुभएको छ करण डरलामी मगर धेरै राम्रो ल नसिबु मगर भन्नुभएको छ लाफाको हाम्रो नि मेसेन्जरमा मगर ग्रुप बनाउनु पर्यो है भन्नुभएको छ गोकुल नमस्ते मेजोर अब मेजोर भन्नु होला मेजोर भनिसकेपछि हामी सबैले बुझ्न पनि सकिन्छ लेख्न पनि सकिन्छ त्यसैले मेजोर मलाई मेजोर भन्नु ngaके मेजोर टेनी कानु मगरको त छिनिङको लाग्नु काङ पट्टको जो मिसम मुमली कि याला हामी मगरहरु कहाँ गयो आज थोरै हुनुहुन्छ न अनलाइन क्लास पढ्ने छिटो जातमा राखे परिसा चाहिँ जातमा राखे परिसा मगर ढुट पाके इन्च अफर माराले अब यस्तो अफर आउँदैन नमस्ते मेजोर नमस्तेको सट्टामा मेजोर राख्नु होला जोडले नमस्ते जोडले है भन्नु भएको छ मेजोर गौतर्फिङ द नमस्कार छ मेरो तर्फबाट पनि यस्तै गरी सार्दै गर्नु होला मेजोर हुकुम मगर मापमै टेम्बलेको स्क्वेड सुडिङ होडा ओसे जातलाङखेरी शुद्ध रिकमलेको धलिङ लासोले सुरैबाट हेर्नु भएको छ हुकुम मगरज्यूले शुद्ध भनिसक्नु भएको छ मेजोर झोडले नाको सञ्चय आउले नि ठिकैले न सञ्चय गेरमा जना आउले नि टेके पैसा नि अब सञ्चय भन्ने कुरा त हाम्रो नेपाली भाषामा आयो अब मगर ठेट भाषामा भन्नु पर्यो सञ्चय गेरमज मैले यो पनि लेखाइदिने छु र मेजोर हुकुम मगर नाको सञ्चय आउले नि भन्नुभएको छ मेजोर मापावै राणा मगरज्यू मेजोर यस्तै गरी सम्पूर्णले शुद्धमा लेखिदिनु होला भन्न चाहन्छु शुद्ध भाषामा बोल्नु पर्यो शुद्ध ढुडा गाके पर्छ अब कानकुडा इटेज जातमा अब सार्डिके आछाने है
मलाई मगर भाषा आउँदैन, गोकुल मगर आउँदैन भने राम्रोसँग हेर्नु सुन्नु, यसै माध्यमबाट हामीले सिक्न सकिन्छ। गोकुल मगरज्यू आउँदैन भनेर चाहिँ मन खिन्न नगर्नु होला। मैले सिक्नुपर्छ, मैले सिकेर अरूलाई सिकाउनु पर्छ भन्ने चाहिँ पोजिटिभ सोचाइ लिएर आउनु होला। झोर्ले मापामै भन्नुभएको छ मगर सिंहजाले। झोर्ले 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 मेजोर मेजोर। टिसिनिङ कानुङ लाइनै डिस्टर्ब जट्नाखेरि ngौ हटिङ अनिल जियो कुराकानी चेचिसा होटो छनाङ माफिङ इलाङ द इट जजातमा मगर संसार के धलिङ इसे मगर ढुट केचटेमा बुर्नाइङ धलिङ सहयोगी आमालेको होसेको के धलिङ धलिङ लासोले मगर संसार फोटो ग्यालरी फेसबुक ग्रुपले आयोजना गरेको अनलाइन मगर भाषा प्रशिक्षण कार्यक्रमको लागि बुर्नाई मगर संघले रु 1 लाख आर्थिक सहयोग उपलब्ध गराइदिनु भएको छ। मगर संसार फोटो ग्यालरी ग्रुप अनि मेरो व्यक्तिगत तर्फदेखि बुर्नाई मगर संघलाई धेरै धेरै धन्यवाद अनि हार्दिक नमन गर्न चाहन्छु। आज मेरो विशेष काम परेको हुनाले म आज आउन पाएन मापामै म सेयर गर्छु, भोलि गर्छु ल। हस् छान्ले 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 छान्ले। पुरन सूर्यवंशी मगर झोर्ले मापाज्यू मेजोर वापा मेजोर वापा मेजोर मेजोर। सबैले सारिसक्नु भएको होला। ओहो आज त छिनिङ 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 आज त धन अल्छी पो गर्नुभयो त सबैले। सम्पूर्णलाई आउन आग्रह गर्दछु। कम्तीमा पनि हामी 2 लाख मगरहरू जोइन होला यो मगर संसार ग्यालरी ग्रुपमा। त्यस्तैमा कम्तीमा 50,000ले मगर भाषा जानु भएको छ भने 1,50,000ले त जानु भएको छैन होला। त्यसैले जसरी हुन्छ अनलाइन क्लास पढ्न चाहिँ आउनु होला भन्न चाहन्छु। अब म लेखिसक्यो। अब हामी नाको नाको रिकेली नाको टिच नाको तपाई नाको तपाई तपाई अथवा तिमी तिमी त टेलिङ तिमी नाको के नाको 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 के को के केले लाई जनाउँछ नाको के तपाईलाई तिमीलाई
तपाईको तिम्रो नाको नाको कठा तपाईसँग तिमीसँग नाको नाको सुवाला तपाईको नाको सुवाला तपाईको तिमीको नाको के तपाईलाई नाको के तपाईलाई नाको के हिसान मोलेर तपाईलाई के भएको छ र तिमीलाई के भएको छ र नाको के हिसान मोलेर नाको के हिसान मोलेर तपाईलाई के भएको छ र नाकु तपाईको नाकुङ इम कुलाङाले नाकुङ इम कुलाङाले नाकुङ इम कुलाङाले तपाईको घर कहाँ हो यो तपाईको हो यो कलम तपाईको हो ईश्वरीमा नाकुङ आले नाको कठा म तपाईसँग जाने हो नाको कठा नुङ्गे आले नाको कठा म तपाईसँग जाने हो नाको कठा म तपाईसँग जाने हो नाको तपाई नाको केले लाई जनाउँछ नाकुङ तपाईको कठाले सँग जनाउँछ नाको कठा नाच नाको कठा नुङ्गाले नाको कठा ngौरिकमा परिश्रमले नाको कठा मेरो कुनै चीज कपडालाई बढिन् परिश्रमले किताब पुस्तक परिश्रमले कि ओसिन टिके होग्ले साडीके आशाले नबुझेको खण्डमा भन्नु होला झोरले मापामै भन्नु भएको छ भीमपुन मगर मेझोर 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 छिनिङ झन् शुक्रबारले हिचा नराले पट्टको जमारा छ आज झन् शुक्रबार हो कोही पनि आउनु भएको छैन राजेश पुन मगर कुन ठाउँमा पढ्दैछ भन्नु भएको छ हामी चाहिँ अहिले पाल्पादेखि अनलाइन क्लास मगर संसार ग्यालरी फोटो ग्यालरीबाट यो निरन्तर रूपमा चलिरहेको छ साँझको 7 बजेदेखि 8 बजेसम्म सधैँ आउने गरिन्छ पाल्पा तानसिनिङ केट्चा आला पाल्पा तानसिनबाट चलाउँदैछु मैले यो मगर भाषा मगर ढुट टेच 12 मगराट टेच मगर ढुट नाको कठा नाको नाकुङ आर्मी निगेला तपाईको नाम के हो भन्नु पर्यो भने अब नाकुङ आर्मिन हियाले म्यारमिन हियाले ठाउँ अनुसार फरक हुन्छ म्यारमिन आर्मिन एउटै हो म्यारमिन आर्मिन एउटै हो
यस क्लासमा मलाई पनि जोइन गर्नु न भन्नुभएको छ। मगर संसार फोटो ग्यालरीमा तपाईँ जोइन भएको त हुनुहुन्छ होला, मैले चाहिँ जोइन गराउँछु। लु हिसा नराले छिनिङ ल हिसा नराले छिनिङ धलिङ अरिजालिङ मगर डुट अनलाइन परिस्के। हामी धेरै धलिङ भनेको धेरै थोरै छौं अनलाइन। धलिङ सेचले धेरै सुनेको छ, धेरै राम्रो छ। सेच भनेको सेच राम्रो, सेच सुनेको, धेरै सुनेको भन्ने अर्थ हुन्छ सेच राम्रो, ब्युटिफुल भन्ने एउटै हुन्छ। मगर भाषामा त्यस्तो मिठो मिठो लवजको मालेले मगर ढुटाङ सार्नु होला है। सार्दिके आछाने है, सार्दिके आछाने है, सार्दिके आछाने है। इसा ngै चिपाटी अंग्रिक छ। इसा ngै चिपाटी भनेको ब्ल्याक बोर्डमा लेखेको सार्नु होला है भन्न चाहन्छु। नबुझेको खण्डमा भनिहाल्नु। फेरि मैले यसैलाई निरन्तरता दिनेछु। सर्वनामलाई नै सामान्य आर्मिनको केद नै। तिसिन्याउ दाम छोखेमा आलिकी हलपट्टको महाराज परिस्के। हिजोको रिसले हो कि के हो, पढ्नै आउनु भएको छैन। ऐला कुस्क्या छ नि फेरि पनि यता हेर्नु होला। अक्षर सानो लेख्दाखेरि नदेखिने समस्या, ठुलो लेख्दाखेरि धेरै नअट्ने समस्या। छाना मार्च रिक्नाङ मासिनले कि टेके परीक्षा कक्राङ छ रिक्नाङ हेमाडाङले कि टेच नाको टु नि व तपाईबाट तिमीबाट नाको लाक तपाईतिर तिमीतिर नाको लाक एरो या चला इस
नाको लुङ नाकुलुङ तपाईकै नाकुलुङ नाकुलुङ तपाईकै नाको नाको टुङिङ तपाईबाट तिमीबाट तपाईबाट तिमीबाट म तिमीबाट के ल्याए म तिमीबाट के ल्याए म तपाईबाट के ल्याए अब भन्न पर्यो भने नाको टुङिङ मैले तपाईबाटै त ल्याएको हो नि मै नाको टुङिङ जा लात्निङ राख्छ भन्नु पर्यो अब हिसा नाको लाख तपाईतिर तिमीतिर लाख नाको लाख हिले खबर खबर दिएछ सेटमा नाको लाख कुटले सेटमा तपाईतिर कस्तो छ खबर कुटले नाकुलुङ तपाईकै यो तपाईकै हो यो तपाईको हो नाकुलुङ नाकुलुङ ज पनि थपौँ नाकुलुङ ज तपाईकै तिम्रै हो सुदीप सिंजापट्टी जोरले मापामै टेमलेको मेजर म त सारेको छु है सुरुदेखि बाबु प्रदीप मगर धलिङसे छ धेरै राम्रो सार्नु सार्दिके आछाने इसके जंगै फेरि डा लौज चिज जाटकलाङ मैले यसैलाई फेरि वाक्यमा प्रयोग गराउने छु लेखाउने छु ना कोई कुडिक मासिस संसाले तपाईले तिमीले आइसा पट्टा साडी बनावे यो सबै साडी सक्नुभयो
कुडी कल्सी जाटलिङ काने कति अल्छी गर्छौं। नाकुङ पुलाङाले तपाईको घर कहाँ हो? हालेले हाले हो कुलाङ कहाँ इम घर नाकुङ तपाईको ना कु ङ इ म कु ला ला ङ आ ले हाले ना कोई जाटनीज ना कोई ही जाट द नी स तपाईले ले जनाउँछ ना कोही हि तपाईले हिले के जनाउँछ हि जाटनिस के गर्नुहुन्छ गर्नुहुन्छ नाको हि जाटनिस मासिना खै हटेन मासिना हटेन टले इलाङ ड छन्ने छ जाट
सिबी थापा यो शब्द चाहिँ बुझेको पहिला नै पर्यो माया गले यो शब्द चाहिँ बुझेको पहिला नै पर्यो भन्नु भएको छ मगर सिंहजाली सबैले त जानियो भाषा बोल्नु नि आउँदैन मापामै भन्नुभएको छ भर्खर त हामी 6-7 दिन भएका छौँ पढेको त्यसैले पछि जानिन्छ त्यस्तो हरेस नखानु होला बाबु प्रदीप मगर लास्ट कतो थाहा थियो मापाज्यू भन्नुभएको छ नाकै हिजाड डनिस भन्नुभएको नाकै हिजाड डनिस ngaiच तपाईले के गर्नुहुन्छ मैले पढ्दै छु जागिर गर्दै छु मैले जागिर गर्छु मैले काम गर्छु ngai काजुस जाटलाङ ngai परिसलाङ टेकी परिसा भन्न पर्यो अब होसको सर्वनाम होसको वहाँ होसको वहाँ हामी पछि यस्तै गरी नै सिक्ने छौं अहिलेलाई चाहिँ एक्जाम्पलको लागि मात्रै 2 वटा लफ्ज मात्र लेखाए हामी यस्तै गरी पछि पनि लेख्दै जाने छौं मैले अब होसको वहाँ त्यसो काट्दै हाले वहाँ होसको वहाँ को हुनुहुन्छ होसको सु आलेको टेकी परिसा अब होसको वहाँ होसको के वहाँलाई होसको पुरा स हुँदैन आधा स हुन्छ आधा स को हलन्त दिनु पर्छ होसको वहाँ होसको वहाँ होसको के होसको के केले लाई जनाउँछ वहाँलाई अथवा वहाँलाई होसको के वहाँलाई मैले के पर्छ होसको के ngै हि पर्दिसले वहाँलाई मैले के पर्छ होसको के ngै हि पर्दिसले मामा पर्दिसले कि दाजै पर्दिसले कि होसको वहाँको
होस्कुङ उहाँको होस्कुङ आर्मिनी पर्सले उहाँको नाम के पर्छ? होस्कुङ इम कुलाङ हालेको उहाँको घर कहाँ हो? होस्कुङ इम कुलाङ हालेको उहाँको घर कहाँ हो? उसको कठा इlang लिपिङ रिके म्याट्रिसा लिपिमा लेख्न बिर्सिएछ। उहाँ भनेपछि तेस्रो व्यक्ति। उसको कठा उहाँसँग N capital. N capital. N capital. म आज उहाँसँग जान्छु। nga होस्को कठा नुङलाङ। नुङलाङ भनेको जान्छु आनलाङ। आनलाङ पनि भनिन्छ, जान्छु पनि भनिन्छ। ठाउँ अनुसार फरक हुन्छ भाषा। हके भन्छ नि, हो त्यस्तै फरक हुन्छ। nga होस्को कठा आनलाङ अथवा नुङलाङ, आनलाङ नुङलाङ लेख्न सकिन्छ। होस्को कठा गौ साना परिसमा लेखी उहाँसँग मेरो झोला परेको छ कि, उहाँसँग मेरो सामान परेको छ कि, उसको कठाङ्गौ सामान परिसमा लेखी उसमा यानी न हेरिदिनु न, उसमा यानी न हेरिदिनु न। टेके हेप्लिङ डेके र टेके एउटै लवज हो, एउटै शब्द हो। हेप्लिङ भनेको सक्छौं। उसको कठा उहाँसँग म जान सक्छु। उसको कठा नुङके होक्लाङ साडी के आसाने हाले मैला दाइ मेजुर माक मुन्दैनिस दाइ नाको त मगर ढुट पट्टङाक ढनिस नि देन पट्ट जुवा ढनिस नि देन हाले माइला दाइ तपाई त सबै मगर भाषा जान्नुहुन्छ नि हैन। युले नाक धनिस नाको त हैन होला, तपाई त बोल्नुहुन्छ दाइ। चेस मात्रै बहिनी टेमलेको
माइजूलाई र मामालाई के भन्छ नि मिस भन्नुभएको छ भीमश्वर राणा। यो चाहिँ मैले पछि लेखाउने छु। साइनबहरूको नामहरू पनि थुप्रै छ, हामीले सिक्नुपर्ने कुराहरू। नातिनु होला। एक थाल भात एकैचोटि खाने होइन, बिस्तारै खाने हो। त्यसैले बिस्तारै हामी सर्वनामबाट उकालो लाग्ने हो। सर्वनाम लेखिसकेपछि हामीले क्रिया लेख्छौँ। क्रिया लेखेपछि